यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीपी गजुरेल। उहाँ नेकपा क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष पनि। लामो एउटा अनुभवले खारिएको व्यक्ति, एउटा वामपन्थी नेता। माओवादी तत्कालीन जनयुद्धबाट खारिँदै नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका एउटा सक्रिय व्यक्ति। समग्र विषयमा आज उहाँसँग उठान गर्ने प्रयत्न गर्नेछु। नेपाली जनताले बुझ्दा कम्युनिस्टको सरकार अर्थात् वामपन्थीको सरकार जे नाम दिउन्, मानिसले आम रूपमा बुझ्दा यो कम्युनिस्टको सरकार हो भनेर भन्छन्। यो कम्युनिस्टको सरकार 3 वर्ष झन्नै 2/3 बहुमतको निकटको अवस्थाको सरकारले व्यतीत गर्यो। यसबाट नेपाली जनले के पाए र आगामी दिनमा कम्युनिस्टहरू उप नेपाली जनले हेर्ने दृष्टिकोण के बन्न सक्छ? एक, नेपालको समग्र राष्ट्रिय अवस्था हेर्दा छिमेकीहरूको खेलो फड्कोको हामी कुरा गर्छौँ। कम्युनिस्टहरूले लामो समयदेखि नेपालको सवाल उप गरिब दीनदुखी जनताको एउटा उद्धार गर्ने तागतको रूपमा आफूलाई व्यक्त गरिरहे र एउटा देशभक्त शक्ति हौँ भन्ने रूपमा प्रस्तुत गरिरहे। नेपाली जनले सायद त्यही बुझ्ने प्रयास पनि गरे। ओली नेतृत्वको सरकार अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनेपछि नेपाली जनको अब के धारणा बनेको हुन सक्छ? अनि 2/3 बहुमत निकटको सरकार, तर त्यसले 5 वर्ष पुरा गर्न नसकेको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार आगामी 78 वैशाख 17 र 27 गते हुने भनिएको 2 चरणको निर्वाचन, चुनाव भए के हुने, हुन नसके के हुने, समग्र राष्ट्रिय र कतिपय अन्तर्राष्ट्रिय घटनालाई केन्द्रमा राखेर उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने ताजा राजनैतिक अवस्था। नेपाल कम्युनिस्ट पार्टी नेकपा, तपाईहरू नेकपा क्रान्तिकारी माओवादी, तपाईका सहयोद्धा साथीहरू प्रचण्डजी लगायत तमाम साथीहरू त्यही पार्टीमा हुनुहुन्छ। नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा, डबल नेकपा भन्नुहुन्छ तपाईहरू। त्यो एक त विभाजित भयो, दोस्रो यसले कार्यकाल पुरा गर्न सकेन। 3 वर्षमै यो चुनावमा होमिने कसरतमा छ। भलै सुप्रिम कोर्टले के गर्छ, आगामी दिनमा चुनाव हुन सक्छ सक्दैन, यी यावत प्रश्न छन्। तपाईको दृष्टिकोणमा नेकपा, डबल नेकपा जुन ठाउँमा पदार्पण गर्यो, यो के को उपज ठान्नुहुन्छ यो अवस्थालाई? अब यो यसको निम्ति 2टा प्रमुख कारणहरू देख्छौँ हामी। एउटा कारण चाहिँ के हो भने तत्कालीन एमाले र माओवादी केन्द्र, नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटै चाहिँ कम्युनिस्ट आन्दोलनबाट विचलित भएका र पुँजीवादी धारमा प्रवेश गरिसकेका संसदवादलाई आदर्श मान्नेहरू 2टा पार्टीहरू चाहिँ उनीहरू एकताबद्ध भए। त्यो एकताबद्ध हुनुको मूल कारण के थियो भने त्यो निजी स्वार्थ त्यसमा चाहिँ प्रमुख थियो। किनभने बेग्ला बेग्लै बस्दाखेरि चुनाव जितिने भएन, सरकार बन्ने भएन, सरकार नबन्नेपछि चाहिँ धन कमाउन पनि नसकिने भयो, अनि त्यहाँबाट सत्तामा जाने त कुरै भएन चुनाव नजितेपछि। त्यसकारण चाहिँ 2टै पार्टी मिल्यो भने यो 2टै चिज हासिल हुन्छ। त्यो प्राप्त गर्नको निम्ति, कुनै राष्ट्रको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति, गरिब नेपाली जनता दीन दुखी जस्तो तपाईँले अघि भन्नुभयो उनीहरूलाई राहत दिनको निम्ति, यो देशलाई समृद्ध बनाउनको निम्ति
गरिएको एकता थिएन त्यो। अनि त्यही कारणले गर्दाखेरि अब यसको हालत यो भयो। अर्को पक्ष के थियो त भने विदेशी शक्तिहरू पनि उनीहरूलाई एकजुट गराउन चाहन्थे हैन, किनभने यो नेपालमा कम्युनिस्ट प्रभाव बढेको उनीहरू देख्न चाहँदैनथे एक थरी। अर्को थरी कम्युनिस्ट भन्नेहरू पनि आफ्नै पक्षको सरकार होस् भन्ने चाहन्थे हाम्रा छिमेकीहरू। त्यस हुनाले उनीहरूले पनि प्रोत्साहित गरे त्यो एकता गर भन्दिए, किनभने मालिकहरूले नगर भनिकन त उनीहरूले गरेर पनि हुँदैन थियो फेरि। त्यसकारण दुईटै कुरा मिल्यो। यहाँ मिलेपछि चाहिँ यो यिनीहरूको एकता भयो। नभन्दै झन्ने 2/3 बहुमत पनि आयो, सरकार पनि बन्यो। अनि बनिसकेपछि चाहिँ अब करिब 2.5 वर्षको बिचमा पनि त्यहाँ धेरै कुराहरू भए, तर निर्णायक ठाउँमा पुग्नलाई उनीहरूलाई चाहिँ 2.5 वर्ष करिब लाग्यो। र यहाँ पुगेपछि त लथालिङ्ग अहिले हामी देखिरहेकै छौँ। त्यो नेपालीले त्यो मत चाहिँ किन जाहेर गरे यो पक्षलाई झन्नै 2/3 बहुमत निकटको अवस्थामा पदार्पण गराउन भन्ने ठान्नुहुन्छ तपाईँ? अब त्यसमा प्रमुख कारण चाहिँ के छ भने नेपालमा कम्युनिस्ट राम्रो हो, कम्युनिस्ट व्यवस्था राम्रो हो, वामपन्थी राजनीति ठिक छ, त्यसैले चाहिँ राष्ट्रलाई पनि जोगाउँछ, राष्ट्रिय स्वाधीनताको रक्षा त्यसैले गर्छ र नेपालमा समृद्धि पनि ल्याउँछ र तल्लो वर्गको हित त्यसैले गर्छ भन्ने एउटा धारणा व्यापक छ नेपाली समाजमा। त्यो थियो कि छ अझै? होइन, अझै पनि छ। अब अहिले त त्यसलाई पनि यो एकता गरेर जुन अहिले भ्रष्टीकरण भएको छ नि, कम्युनिस्ट भनेपछि त मान्छे नामै सुन्न नचाहने चाहिँ एलर्जी जस्तो भएको छ नि, त्यो पनि यो एकताको एउटा साइडको चाहिँ नि ऊ चाहिँ त्यो थियो। अब मान्छेलाई नै कम्युनिस्टप्रति वितृष्णा गराइदिएपछि त अब कम्युनिस्टलाई केही गर्नै परेन। आखिर जनताले समर्थन नगरेको पार्टी त के अर्थ हुन्छ र त्यो? त्यसो हुनाले कम्युनिस्ट भनेपछि नै वितृष्णा पैदा गर्ने, घृणा हुने खालको कामहरू गरिदिने। अहिले ओली एन्ड कम्पनीले त्यही गरिरहेको। जे चाहिँ जनताले घृणा गर्ने कामहरू हुन्, राष्ट्रघाती काम, भ्रष्टाचार, तस्करी, यी दुनियाँलाई चाहिँ ऊ गर्ने, सरकारी जमिन जम्मै निजीकरण गरिदिने। अब चाहिँ त्यहाँबाट यो अब हुँदाहुँदै चाहिँ अब गणतन्त्र आइसकेपछि राजाको सम्पत्ति चाहिँ गणतन्त्रले चाहिँ राज्यले लियो। अब त्यसलाई चाहिँ यति भन्ने खोलेर यति खोलेर अर्का खोलेर जम्मै चाहिँ त्यहाँ फेरि ओलीले आफ्नै वरिपरिका मान्छेको नाममा त्यो सम्पत्ति पनि दर्ता गराउने अभियान अहिले पनि भित्रभित्र चलिरहेछ। कतिपय चाहिँ एक्सपोज हुन्छन् र बाहिर जनताले थाहा पाउँछन्, कतिपय एक्सपोज हुन पाएको हुँदैन, त्यो थाहा पनि पाउँदैनन्। यो सबै गरेपछि त के भयो भने जनतालाई हामीले त जे सोचेका थियौँ कम्युनिस्ट भन्ने त त्यस्तो हुँदो रहेछ, यस्तो पो हुँदो रहेछ। कम्युनिस्टहरू सरकारमा गयो भने चाहिँ यहाँसम्म गर्दा रहेछन्, अरूले नगरेको, पहिलेका पञ्चहरूले पनि नगरेका, काङ्ग्रेसहरूले पनि नगरेका, कसैले नगरेको चाहिँ त्यस्ता क्रियाकलापहरू, राष्ट्रघाती र जनघाती काम चाहिँ यिनीहरूले गरेर देखाइदिएपछि त अनि केही पनि गर्नु परेन। अर्थात् कम्युनिस्टहरू उप मानिसलाई नकारात्मक भावना पैदा गराउने, त्यो योजनाबद्ध ढङ्गले काम गराउने काम भयो भन्ने त्यो कसले ओलीजीले एक्लै गरेको कि त्यसमा ओलीजी, प्रचण्डजी, माधव नेपाल, झलनाथहरू सबै सामेल भएको कि के भन्ने अर्थमा बुझ्ने मानिसले? अब यो चाहिँ समग्रमा नै एउटै हो। समग्रमा नै नेपाल कम्युनिस्ट पार्टी नेकपा, जुन गोरुको नाम के अरे सिंह छैन उसको नाम तिखे भने जस्तो डबल नेकपा भनौँ न, अब त्यसलाई डबल नेकपा नै हो मूल रूपमा चाहिँ। तर त्यसको यो प्रक्रियाको नेतृत्व चाहिँ ओलीले गरे, किनभने सुरुदेखि नै पार्टीको अध्यक्ष पनि उनै छन्, सरकारको चाहिँ नि प्रमुख पनि उनै छन्। यसको नेतृत्व चाहिँ दायी भूमिका चाहिँ उनले खेले, तर त्यो समग्र चिजको जिम्मेवारी त यो सम्पूर्ण पार्टीले नै लिनु। तपाईँ प्रचण्डजी, मोहन वैद्यजी लगायतका सिनियर नेताहरूको एउटा समकालीन नेता हुनुहुन्छ कि लेफ्ट मुभमेन्टमा लामो तपाईँले इतिहास पनि रच्नु पनि भएको छ, लामो अभ्यास पनि गर्नुभयो। तपाईँ प्रचण्डलाई बुझ्दा जुन अवस्थामा प्रचण्डजीको नेतृत्व ओलीजीसँग एकीकृत हुने ठाउँमा प्रवेश गर्यो, यति चाँडै यिनीहरू विभाजित हुन्छन् जस्तो प्रचण्डलाई तपाईँले राम्रो बुझ्नुहुन्छ, त्यसकारणले मैले यो विषय उठान गरेँ। त्यो उहाँका आनी बानी, व्यवहार, चरित्र, स्वभाव यावत हेर्दा यति चाँडै यिनीहरू
फुट्छन् र एकले अर्कालाई नाङ्गे झार पार्ने काममा लाग्छन् जस्तो तपाईँलाई लागेको थियो कि थिएन? त्यो जब तपाईँहरू अलग हुनुभयो प्रचण्डजीसँग, हामी तपाईँसँग मिल्न सक्दैनौँ यो कारणले भनेर तपाईँहरू अलग हुनुभयो, सायद तपाईँहरूले केही न केही देख्नु भएको थियो होला। त्यो के महसुस गरेर तपाईँहरू अलग हुनुभयो र यो रूपमा यति चाँडो एक्सपोज हुन्छन् जस्तो तपाईँहरूलाई लागेको थियो कि थिएन? अब यो विषयमा त मैले सार्वजनिक रूपमा पनि यो प्रश्न धेरै पटक त्यो उहाँहरूको एकता भएको बेलामा नै हामीलाई सोध्ने गरिन्थ्यो, मिडियामा पनि प्रशस्त यो प्रश्न उठ्यो, स्वाभाविक थियो। तपाईँहरू यो चाहिँ मूल प्रवाहमा किन जानु भएन? अब यहाँ त अवसरै अवसर थिए, त्यत्रो कम्युनिस्ट पार्टी एउटै हुने भयो, कम्युनिस्ट आन्दोलन फुटेको पनि जम्मै जुट्ने भयो, एकै ठाउँमा जम्मा हुने भयो। त्यसकारण तपाईँहरू चाहिँ किन जानु भएन? तपाईँहरू अझ पाएको नेता, पाएको अनुभवी इमान्दार मान्छेहरू त झन् त्यहाँ हुनुपर्थ्यो यतिखेर त। यसलाई दायाँ बायाँ हुन दिनु हुँदैन थियो तपाईँहरू त्यहाँ गएर। अझ तपाईँहरू चाहिँ बाहिर बस्दिनु भयो, यो के दुर्भाग्य भयो भन्ने कुराहरू पनि उठेको थियो। र त्यतिखेर हामीले यही भन्ने गरेका थियौँ कि यो टिकाउ हुँदैन, यो भ्रम हो। यो जुन चाहिँ अहिलेको चाहिँ जुन सजधज जुन भएको छ, जुन प्रचारबाजी भएको छ, यो सुनियोजित छ। त्यसकारण यो टिकाउ हुँदैन। किन हुँदैन भनेर त्यतिखेर भनियो भने अब फलानै दिन यो आउँछ, फलानु महिनामा त भन्न सकिँदैन राजनीतिमा, त्यति प्रेडिक्सन त कसैले नि गर्न सक्दैन। तर त्यो हुन्छ भन्ने मोटामोटी चाहिँ अड्कल गर्न चाहिँ सकिन्छ र हामीले त्यतिखेर गरेका थियौँ। एउटै कारण के थियो भने यिनीहरूको जुन एकता भएको छ त्यो मिलेकै छैन। ती अरूको कुरा छोडिदिनुहोस् न, सैद्धान्तिक मार्क्सवाद लेनिनवाद माओवादका कुरा छोडिदिनुहोस्, त्यो मिल्नुभन्दा केही अघिसम्म प्रचण्ड चाहिँ काङ्ग्रेससँग मिलेर सरकारमा बनाएको होइनन् र? अनि देउवालाई इमान्दारीपूर्वक हस्तान्तरण गरे भनेर देउवालाई हस्तान्तरण गरेका होइनन् र? ओलीलाई अविश्वासको प्रस्तावको प्रस्तावकै प्रचण्ड होइनन् र? ती संसदकै कुरा लिउँ न, अरू सैद्धान्तिक कुरा छोडिदिउँ। त्यस्तो पार्टीका नेताहरूको बिचमा के अचानक त्यस्तो चाहिँ नि चमत्कारी खालको चाहिँ नि भएर त्यो उहाँहरूले त्यो निर्णय गर्नु हो भन्दा दुइटैको स्वार्थ एउटा मिलेको थियो। दुइटै मिलेपछि चुनाव जितिन्छ, अनि सरकारमा पुग्न सकिन्छ, अनि हालिमुहाली गर्न सकिन्छ भन्ने उहाँको दुइटैको हिसाब भयो। अब त्यो एकता अनि अचानकसँग एकता भयो जस्तो देखियो। अनि एकता भइसकेपछि चाहिँ अब केही समय त अब राम्रै जस्तो देखियो। वास्तवमा त्यो भित्रभित्रै पाकिराखेको थियो, बाहिर आएको थिएन। तर त्यो एक ठाउँमा गएर त्यो हुनै थियो। किन थियो भने यो घटनाक्रमलाई हामीले केलाउँदाखेरि त्यही कुरो बुझ्न सकिन्छ। अब हासिल चाहिँ कसले गर्ने, कुन व्यक्तिले चाहिँ त्यो प्राप्त गर्ने त भन्ने कुरा त भयो नि त त्यहाँ। अब ओलीले प्राप्त गर्ने कि प्रचण्डले भन्ने त भयो त्यहाँ। नियत राज्य दोहनको यो तमाम मैले भनिहालेँ अघि। अब त्यो चाहिँ कसले गर्ने त भन्दाखेरि त त्यो ओलीको हातमा गयो। किनभने जानु किन पनि स्वाभाविक थियो, दुईवटा कारणले त्यो स्वाभाविक थियो। एउटा कारण के थियो भने एमाले तुलनात्मक किसिमले ठुलो पार्टी थियो र वास्तवमा एमाले चाहिँ माओवादी केन्द्रमा विलय भएको होइन कि एमालेमा माओवादी केन्द्र विलय हुन गएको हुनाले त्यसको नेताले त्यो प्राप्त गर्नु स्वाभाविक थियो। दोस्रो कुरो, निर्वाचनमा ओलीमा यति घमण्ड किन आयो त भन्दा निर्वाचन लड्दाखेरि ओलीलाई उनीहरूले स्टार क्याम्पेनर बनाए। ओलीको नेतृत्वमा चुनाव लडियो, भावी प्रधानमन्त्री केपी ओली भनेर नारै लाग्यो। त्यही नाराको आधारमा चुनाव लडियो। चुनाव जितेपछि त स्वत ओलीमा त घमण्ड मेरै कारणले चाहिँ यो जित्यो भन्ने त हुने आयो, भइहाल्यो नि। एक त ओली, त्यसमाथि पनि त्यति भइसकेपछि त उनलाई पुगिहाल्यो। अनि उनले कसले भनेको सुन्ने। त्यसो हुनाले यो कारणले गर्दाखेरि अब ओलीले नेतृत्व हत्याएपछि त केही समय त उनी पखेर बसे। अब उनलाई त फड्को भयो प्रचण्डलाई। अनि अब उनले भन्न थाले, लो अब मैले चाहिँ के पाउने त, प्रधानमन्त्री लो अब आधी आधी गर्नु पर्यो, तपाईँले मात्रै पाउने होइन हामीले पनि पाउनु पर्यो नि त भनेर उनले माग गर्न थाले। अनि भित्रभित्र एउटा कोठामा बसेर चाहिँ ओलीले लेखे सही पनि गरिदिएछन्। आधा आधा गर्ने, ल अब प्रधानमन्त्री पनि आधा आधा समय, अध्यक्ष नि आधा आधा खाने भनेर उनलाई चुप्लाउनुलाई त्यो गरिदिएछन्। अब उनले त मागे, अब मेरो भाग लो अब चाहियो भन्न थाले। अनि ओली चाहिँ के भने कहाँ पाउनुहुन्छ तपाईँले भनेपछि त्यहाँबाट परिहाल्यो होइन। मुख्य त्यहाँबाट सुरुवातै त्यहीँबाट भएको छ नि। त्यो त घटनाक्रमले नै पुष्टि गरेको कुरा हो, मैले कुनै काल्पनिक कुरा गरेको नि होइन। त्यसपछि अनि उनले नपाउने भएपछि दुइटै त नदिने भयो रहेछ यसले।
अब बर्बाद पार्यो के गर्ने भने एउटा त पाउनु पर्यो भनेर एउटामा अनि उनले घच्ची थापे अनि अब एउटा पनि दिन्न भनेपछि चाहिँ अब चाहिँ म चुप लागेर बस्दिनँ। किन जे उद्देश्यको निम्ति कम्युनिस्ट आन्दोलनमा त्यत्रो जनयुद्धलाई बिसाइयो, त्यसलाई ध्वस्त नै बनाइयो, जनयुद्धका सारा एजेन्डा छाडेर एमालेका एजेन्डामा जे कारणले गर्दा प्रचण्ड गए, अब केही पनि पाइएन। सबै थोक पाइन्छ भनेर गएको त आखिरमा केही पनि नपाउने अनि जात फाल्नु गुन्द्रुकको झोलमा भने जस्तो भयो नि त। अहिले जुन ठाउँमा उहाँहरू पदार्पण गर्नुभएको छ, एक त नेपालमा कम्युनिस्टहरूको राजनीतिक भविष्य उप मानिसहरू अनेकौँ चर्चा बहस गर्न थाले। दोस्रो यो जो उपलब्धि भनिन्छ नि, यो उपलब्धिको निरन्तरता उप पनि मानिसहरू प्रश्न गर्न थाले। यससँगै जोडिएर आउने विषय कुनै बिन्दुमा पुगेर फेरि ओलीजी र प्रचण्डजीहरू एक ठाउँमा उभिने स्थिति पनि बन्न सक्छ। अर्को माधवजी र प्रचण्डजीको सहयात्रा अनि ओलीजी र रामबहादुरजीहरूको सहयात्रा, रामबहादुरजी पछिल्लो समयसम्म पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो, उहाँहरूको सहयात्रा निरन्तरता उप तपाईँ के धारणा हुन्छ? तपाईँ मर्म बुझ्ने मानिस भएको हुनाले यस सवाल उप अनि म अन्यत्र मोडिन्छु। कृपया। अब यहाँ के छ भने जसरी यो पार्टी एउटै बन्यो र 2/3 झन्नै बहुमत ल्याएर चाहिँ यहाँ शासन चलाइराखेका छन्, कुशासन भनौँ, अब त्यसलाई के शासन भन्ने, कुशासन चलाइराखेका छन्। यो चाहिँ 5 पल्टसम्म हामी दोहोऱ्याउन सक्छौँ भन्ने थियो उनीहरूको, बाहिर त्यही भनेको थिए। यो चुनाव त जितिसक्यौँ, 5 पटकसम्म गर्छौँ हामी, कमसेकम 25 वर्ष हामी शासन गर्छौँ भने एक छत्र शासन गर्ने भन्ने सपना देखेका थिए। अब त्यो सपना देखेर कार्यकर्ताहरू पनि त्यही भएर गएको थिए, छोइसक्न थिएनन् उनीहरू पनि। 25 वर्ष शासन गर्ने ग्यारेन्टी भएको पार्टीका मान्छेहरू त छोइसक्ने त कुरै भएन। अब त्यत्रो सपना बोकेर गएको थिए होइन ती कार्यकर्ताहरू। अब त के भयो त भने 25 वर्षको कुरा भएन, 5 वर्ष पनि भएन, 5 वर्षको त आधा हुँदैखेरि चाहिँ यो अवस्था आयो होइन। अब यो सन्दर्भमा अब उनीहरूलाई चाहिँ के भन्छौँ, उनीहरूको सपना चकनाचुर भएको छ। पार्टी एकता हुनु पर्यो भनेर रोइ हिँडे नि ती दोस्रो तहका नेताहरू भनिन्थ्यो यसलाई क्रान्तिकारी, दोस्रो तहका क्रान्ति, सबैभन्दा ऋणी त तिनीहरू नै भयो। हाम्रो पालो नआउँदै यो गति देख्नु पर्यो। 25 वर्ष हुँदा त उनको पालो नै आउँथ्यो नि। सबैले उनलाई आफूलाई कसैले मन्त्री केमा हिसाब लगाएको थियो होला, कसैले प्रधानमन्त्री हिसाब लगा, तिनको सपना चकनाचुर भन्दा ती रुँदै हिँडेका थिए। लौ एक मिलाउनु पर्यो भनेर एकपल्ट त 6 जनाको कमिटी मिलेर लौ मिल्यो महान उपलब्धि, ल अब हाम्रो पार्टी फेरि एकीकरण भयो पनि भने। त्यसकारण यो उनको लागि चाहिँ ठुलो दुर्भाग्य भएको हुनाले यिनले कुनै पनि बेला अझै पनि मान्छेले आशा गरिरहेका छन् उनीहरू त्यो सपना पुरा हुन्थ्यो कि त्यो सपना। वामदेवले त त्यो सङ्गठनै बनाउन थालेका छन्, फेरि एकताको लागि भनेर अर्को सङ्गठन बनाउन थालेका छन्। त्यो त अर्को सङ्गठन बनाउने आधार खडा गरेका छन् उनले। उनको नारे एकता छ होइन। अब त्यो अभियान पनि चलेको छ। त्यो भित्रभित्र यिनीहरूलाई चाहिँ के भएको छ भनेदेखि ठुलो चिज जो पाइया थियो हामीले त्यो गुम्यो, त्यसलाई के गरी प्राप्त गर्ने होला। त्यतिखेर पनि चाहिँ ग्रुप बनेको थियो नि त। दोस्रो पिँढीका नेताहरूको ग्रुप बनेर कसैले प्रचण्डलाई फकाउने, कसैले चाहिँ ओलीलाई फकाउने, कसैले माधव नेपाललाई फकाउने। त्यो फकाउने ग्रुपहरू पनि धेरै भएको थिए, तिनको केही लागेन। ओलीले चाहिँ एउटा निर्णय गरिसकेका थिए र उनले चाहिँ त्यो निर्णयलाई लागू गरिदिए। त्यसो भएपछि उनीहरूको बिचमा एकताको सम्भावना सही छैन। अझै पनि मान्छेहरू भनिरहेका छन्, तपाईँलाई त राम्रोसँग थाहा छ, माधव नेपालजीहरू प्रचण्डजीहरू भाषण गर्दा के भन्छन्, ओलीजीले गल्ती स्वीकार गर्नुहोस्, तयार छौँ हामी भन्छन्। ओलीले के भन्छन्, उहाँहरूले आत्मआलोचना गर्नुहोस्, प्रचण्डको 19 पेजको फिर्ता ल्याउन्, ओलीको आरोप एकता हुन्छ भनेर ती पोखरेल दाजुभाइहरू त्यो भनेर हिँडिरहेका छन्। अझै तिनीहरू त्यो प्रयासमा लागिरहेका छन्। त्यसकारण यो हुँदैन भनेर नि भन्न सकिँदैन। त्यहाँ अस्ति चाहिँ एउटा कार्यक्रममा हामीलाई पनि बोलाउनु भएको थियो, धेरै पार्टीका प्रमुख पार्टीका नेताहरू आएको थिए। त्यसमा बाबुरामजीले र मैले त्यो प्रश्न उठाएको थियौँ, तपाईँहरूले जुन चाहिँ संयुक्त आन्दोलन गर्नु भन्नुहुन्छ, तपाईँले त विश्वास दिलाउन सक्नु पऱ्यो नि। एकातिर संयुक्त आन्दोलन गरौँ भन्नुहुन्छ हामीसँग, तपाईँहरू उता ओलीलाई आउनुहोस्, त्यो सच्याएर आउनुहोस्, तपाईँ लिने भन्नुहुन्छ, कसका विरुद्ध आन्दोलन गर्ने, के को लागि आन्दोलन गर्ने?
अनि हामी के को आधारमा तपाईँसँग कुन विश्वासका आधारमा चाहिँ तपाईँहरूसँग मिलेर आन्दोलन गर्ने त? अब अहिले पनि कुरा के छ भने अहिले पनि त्यो प्रयास एक थरीको त्यो चलिराखेकै छ। र अहिले एउटा ठुलो भ्रम के छ भने दुईटैको एउटै पार्टीको नाम एउटै के कुन पार्टीको तपाईँ भन्दाखेरि उही पार्टी विभाजित चाहिँ आधिकारिक रूपमा अझै भएकै छैन। त्यो किन भएन? जनताले त आइडेन्टिफाई गर्न पाउनु पर्यो नि कुन पार्टीका नेता कस्ता हुन् भनेर। त्यो प्रति पनि उहाँहरूलाई चिन्ता छैन। त्यो लिङ्गरिङ पनि गरिराख्नु भएको छ उहाँहरू। त्यसकारण चाहिँ यो हुँदै हुँदैन भन्ने अझै 100% चाहिँ छैन। तर यति तिक्तता भएको छ त्यहाँ, होइन, यति शत्रुतापूर्ण सम्बन्ध विकास भएको छ कि त्यो सहजै चाहिँ हुँदैन। यो कुरा चाहिँ सहज मिल्न कठिन छ। अनि प्रचण्डजी र माधवजीको सहयात्रा, ओलीजी र रामबहादुरजीको सहयात्रा यो कस्तो देखियो? अब यो ओलीजी र रामबहादुरजीको यात्रा चाहिँ त्यो त्यसमा लेखराज भट्टजीहरू, टोपबहादुर रायमाझी, मणि थापा लगायतका मानिसहरू। यी चाहिँ के भने अब कम्युनिस्ट आन्दोलनको आदर्शबाट च्युत भएको उनीहरूलाई आफैलाई पनि थाहा छ। आदर्श जम्मै छोडेर कहाँ पुग्यो, प्रतिक्रियावादी कित्तामा गइसक्यो भन्ने थाहा छ। के को लागि गएको भने निजी फाइदाको लागि गएको। त्यत्रो जनयुद्धको रगतको खोलो भएको जनयुद्धका सारा उपलब्धिलाई चाहिँ लात हानेर अर्कोतिर जान कित्तामा चेन्ज गर्नु भनेको त त्यो त निजी फाइदाको लागि हो भने उनीहरूले सबैले के हिसाब गरे भने अब तत्काल भोलि के हो अहिले चाहिँ ओलीलाई समर्थन गरिदियो भने त मन्त्री, त्यो मणि थापा त ऊ पनि थिएनन्, केही पनि थिएनन्, उनलाई पनि मन्त्री बनाइदिइहाल्यो ओलीले, होइन। टोपबहादुरलाई चाहिँ फेरि ल्याएर चाहिँ नि त्यो ऊर्जा मन्त्री, सपनामै उनको त्यही थियो होला भने यी सबैलाई चाहिँ मन्त्री पाउने भइसकेपछि आदर्शबाट च्युत भइसकेपछि त त्यहाँ पुग्न उनलाई के को गाह्रो हो र? केही गाह्रै छैन नि। अनि उनीहरू त्यहाँ गए। बादलको त त्यही हो। बादल चाहिँ पहिले ठुट हुँदाखेरि पनि यहाँहरूलाई पनि थाहा होला, पहिले प्रचण्डसँग जब हामीले विद्रोह गऱ्यौँ, विद्रोह गर्दाखेरि उनी प्रचण्डैसँग थिए, लास्टसम्म बसेका हुन्। जब हामीले चाहिँ अब अर्को एउटा राष्ट्रिय भेलाका आयोजना गर्ने भयौँ, राष्ट्रिय भेलाको निर्णय हामीले गरिसक्यौँ, त्यसलाई उतै छन् उनी भन्दै बस्दै गरेका छन्। अनि यता अनि ऊ गर्ने बेलामा चाहिँ उनका अलिकति उनीप्रति वफादार यो हितमान साक्य लगायतको एउटा टिम थियो जो चाहिँ पछि उतै गयो। त्यो टिम चाहिँ हामीतिर थियो पहिले। अनि उनीहरूले त यता जोड गर्न थाले, बादलजीलाई पनि ल्याउनु पर्यो भनेर हामीसँग भन्न थाले, किरणजीसँग मसँग। हामीले भन्यौँ बादल आउँदैनन्, उतैतिर गएका छन्, किन ल्याउनु पर्यो त्यसलाई, जाउन् न बसुन्। अब त्यो त राजनीति त आफ्नो चाहिँ विवेकले गर्ने कुरा हो। त्यो कर लाएर हामीसँग प्रलोभन दिने चिज पनि केही पनि छैन, प्रलोभन दिएर ल्याउने कुरा नि भएन भनेर हामीले भन्यौँ। तर उहाँ आउनुहुन्छ भन्दै गएर अनि बादल त आउन तयार भएर छन्। अब उनी आउँछन् भनेदेखि त ठिकै छ। फेरि केही समय बाटो बिरायो, ल ठिकै छ आउँछौ भने आऊ भन्न परिहाल्यो र हामीले उनलाई लिएर आयौँ। तर उनी आएको पनि के भनेदेखि उनले यसो हिसाब गरेर म अहिले सोच्दछु किन आयो होला नि त भन्दाखेरि त्यतिखेर चाहिँ प्रचण्डको पार्टी ठुलो हुने कि यो पार्टी ठुलो हुने भन्ने उनी दुविधामा थिए। उनले सायद यसैको चाहिँ भविष्य छ कि भन्ने लागेछ क्यारे तिनलाई। अथवा अर्को धेरैले अहिले शङ्का गर्छन्, त्यसमा चाहिँ प्रमाण छैन, प्रचण्डले पेनिट्रेसन गरेको हो भन्ने पनि छ कतिलाई। त्यो अहिले ओलीकोमा पनि त्यो हुनसक्छ कि भन्ने कतिपय मानिस त्यस्तो आशंका। त्यो भन्न सकिँदैन, किनभने हामीभित्र त्यत्रो लामो समयसम्म बसेर जब उनी गए, अहिले भनिरहेछ नि लाल गद्दार भनेर त्यहाँ प्रदर्शन भइरहेछ नि, कालो लाल गद्दार आयो भनेर अस्ति चितवनमा चाहिँ उ गरे नि। हामीले एउटा चुनाव बहिष्कारमा एउटा कार्यक्रम गर्दाखेरि हामीले चाहिँ हामी ठाउँ ठाउँमा चाहिँ भाषण गर्दै हिँड्दा उनले चाहिँ प्रचण्डलाई लाल गद्दार भन्ने उनी हुन्। लाल गद्दार भन्ने त डकुमेन्टमा लेखिया थिएन, तर यो लाल गद्दार हो भनेर उनले भाषण गरेका होइन। लाल गद्दार भन्नेसँग उनी गएर चाहिँ आत्मसमर्पण गरे, त्यसलाई नै महान नेता भने। त्यस्तो काम पहिलोपल्ट भएको होइन, पहिले पनि भएको हो। र उनलाई कारबाहीमा पर्दाखेरि चाहिँ प्रचण्डले कारबाही गरेपछि उनी असाध्यै प्रचण्डका विरुद्धमा आक्रोशित भएको थिए पहिले पार्टीमा एउटैमा हुँदा। पछि गएर उनी त के भने जुरुक्क उठेर अङ्कमाल गरेर रोएका छन्। अहिले त्यो डकुमेन्टहरू त्यो अहिले हाम्रो साथीहरूले खिचेर प्रचण्डसँग कि तपाईँहरूसँग? प्रचण्डसँग अङ्कमाल गरेर मैले मेरो नेता चिन्न सकिनँ, मेरो साथीप्रति मैले विश्वासघात गरेँ, गलत सोच बनाएछु भनेर रोएका हुन् चुङमाङमा है। हामीले त दुर्भाग्यवश हामी जेलमा आउनाले त्यो
प्रत्यक्ष देख्न त पाएनौँ, पछि त्यो भिडियो हेर्न पाइयो। त्यो भिडियोमा उनी गुवा रुन पनि सक्ने। पछि गएर जब चाहिँ बालाजुमा हाम्रो चाहिँ एउटा भेला भएको थियो, बेलाजुमा हामी सबै मञ्चमा थियौँ, उनी त जुरुक्क उठे। किन उठे यिनी भनेको त प्रचण्ड उठिरहेको थिए, उनी जुरुक्क उठे। उनी यसो बाहिर जान लागेको थियो भने त उनी त ठ्याक्कै अङ्कमाल गरेर अनि त्यहाँबाट ल हाम्रो चाहिँ एकता भनेर पो त्यहाँ आँसु झर्न थाले। त्यस्ता पहिले पनि गर्थे यिनी, अहिले पनि गर्छन्। उनको छवि चाहिँ बाहिर जुन उनी यथार्थमा छन् अर्कै छवि छ उनको, तर उनी यथार्थमा त्यस्ता मान्छे हुन्। र अहिले उनले किता बदले भन्दा हामीलाई चाहिँ आश्चर्य लागेको छ। कुन बेला के गर्छन् पत्तो हुँदैन, हिसाब गर्छन्। अनि प्रचण्ड र माधवको जे चाहन्छन्, प्रचण्ड जे चाहन्छन् सायद माधव पनि त्यही चाहन्छन्, माधव जे चाहन्छन् प्रचण्ड पनि त्यही चाहन्छन्। यो सहयात्रालाई कसरी हेर्नुहुन्छ? त्यसमा झलनाथजी लगायतका पुराना कतिपय एमालेका मानिस पनि छन्, यता र कोही यताका कोही उताका भएको। यो ढङ्गले डबल नेकपा त्यो ध्रुवीकृत हुँदैछ, त्यो दुई ठ्याक्क विभाजित हुँदैछ, चिरा पर्दैछ, 50-50 जस्तो देखिन्छ तल्लो गाउँ तहसम्मको अवस्था हेर्दा। यो के कहाँ पदार्पण गर्न सक्छ यसको विषयमा? अब यो माधवजीको र प्रचण्डजीको कतिन्जेल चल्छ त्यो चाहिँ भन्न गाह्रो छ, तर यो स्वार्थमै आधारित छ। अन्तिममा गएर यो पनि स्वार्थमै आधारित एकता हो। अहिले के भएको छ भने म इन्ट्रेस्टको कुरा गर्दाखेरि प्रचण्डको इन्ट्रेस्ट प्रधानमन्त्री बन्नेमा छ। माधव नेपाल चाहिँ उनको के भएछ अरे भने मलाई सुनाउँछन् त्यतातिरका साथीहरू। र माधवजीको चाहिँ के छ अरे भने उनी 15 वर्षसम्म त त्यसको नेतृत्व गरिरहे एमालेको, तर त्यो बेला चाहिँ के थियो भने महासचिवको प्रणाली थियो, अध्यक्षीय प्रणाली थिएन। उनलाई एकपल्ट पार्टीको अध्यक्ष भएर चलाउन उनलाई पनि रहर लागेको छ अरे। त्यसमा दुईटैको चाहिँ अहिले स्वार्थ ठ्याक्कै मिल्यो। प्रचण्डलाई त प्रधानमन्त्री बन्न पाउँछस् भनेर उनलाई दलको नेतातिर लगाइदिएछन्, ऊ मक्ख परेका छन्। उनको पनि एउटा इच्छा आकाङ्क्षा रहेछ एकपल्ट म अध्यक्षीय प्रणालीमा पनि, किन अध्यक्षमा चाहिँ उनी हारे फेरि त्यहाँ चुनाव। त्यसो हुनाले चाहिँ अध्यक्ष बन्ने यिनको इच्छा थियो, उनलाई पनि अध्यक्षको त्यो चाहिँ पुर्याइदिएको हुनाले अहिले उनी खुसी छन् उनीहरू। अब तपाईँको दृष्टिकोणमा अब यी जति पनि राजनीतिक तागत, यी संसदीय फाँटभित्रका राजनीतिक तागत, यिनको भविष्य भनेको सर्वोच्च अदालतको मुठीमा छ। अनि निर्वाचन आयोगले कसलाई के दिन्छ भन्ने छ, किनभने भागभण्डा उसले दिनेमा पर्यो, डाडु पनि उनीहरूको हातमा पर्यो। त यससँगै जो आगामी चुनावमा हुने भनिएको छ 78 वैशाख 17 र 27, त्यो चुनाव उप तपाईँको दृष्टिकोण के र सर्वोच्च अदालतको सवाल उप यससँगै आउन सक्ने नेपालको सम्भावित राजनीतिक परिणामलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? अब हुन त यो खेलसँग हामीलाई त्यति धेरै मतलब त थिएन, किनभने हामीले यो व्यवस्थै ठिक छैन, व्यवस्थै बदल्नुपर्छ भन्नेलाई त यो चुनावलाई पनि हामीले खास महत्त्व पनि दिँदैनौँ होइन। कहिले बहिष्कार गर्छौँ, कहिले चाहिँ उपयोग पनि यसो गरिदिन्छौँ परिस्थिति हेरेर। त्यसकारण यो चुनावबाट चाहिँ ठुलो परिवर्तन हुन्छ, आमूल परिवर्तन हुन्छ भन्ने हामीलाई विश्वास पनि छैन। तैपनि के छ भने अहिले देशको राजनीति नै यसमा केन्द्रित भइसकेपछि हामी यसबाट अलग हुने कुरा नि भएन। घटना एकातिर भइरहेछ, अर्कोतिर हिँडेर हुने कुरा नि भएन। त्यसो हुनाले यसमा चाहिँ हामीलाई लाग्ने कुरा के हो भने अहिले जुन ओलीको सिफारिसमा राष्ट्रपतिले जुन चाहिँ संसद विघटन गरेर चाहिँ गरिन्, त्यो प्रति हाम्रो चासो चाहिँ किन भयो त भन्दाखेरि त्यो त्यतिमा मात्रै सीमित हुँदैन भन्ने मलाई लाग्यो। यो कहाँ पदार्पण गर्न सक्छ? अब यो कहाँ पुग्छ भन्ने लागेको छ भने यो गएर राष्ट्रपति शासन लागू गर्ने सङ्कटकालसम्म यो पुग्छ, त्यहाँसम्म पुग्छ भन्ने हामीलाई लागेको छ। त्यसको यात्रामा यो पहिलो कदम हो भन्ने लागेको हुनाले हामीलाई प्रतिगमनकारी भन्यौँ हामीले। नत्र भने यो उनीहरूको खेल हो, हामीलाई लिनु दिनु के मतलब होइन। बेल पाकेर कागलाई हर्सन विस्मत भने जस्तो हो त्यो। अब उनकै खेल हो, उनीहरू खेल्छन् भन्ने हुन्थ्यो, हामी आफ्नो काम गरौँ भन्ने हुन्थ्यो। तर यो चाहिँ के भनेदेखि यो त यसको भोग्नुपर्ने त जनताले छ, यहाँका राजनीतिक पार्टीहरूले छ, सबैले छ यो भोग्नुपर्ने। त्यसै हुनाले चाहिँ त्यो त्यहाँ आएर जोडिएको हुनाले हामीलाई यसको चासो भएको हो। त्यसकारण यो त्यतिमा मात्रै सीमित छैन र यो ठुलो एउटा प्रतिगमनतिर जाँदैछ। यो त्यसको निम्ति यो गरिएको हो भन्ने कुरामा
हामी विश्वस्त छौँ। यस सवालमा प्रचण्डजीहरूसँग माधवजीहरूसँग तपाईँहरू संयुक्त आन्दोलनको लागि पनि मानसिक रूपले तयार कि के त? यो छलफल भइरहेको छ, उहाँहरूले बोलाएको बैठकमा पनि जानुभएछ, के त सडकमा सँगै जान सक्ने स्थिति छ? होइन, उहाँहरूको यो छ, हामी अहिले त्यो मात्रै मुद्दामा त हामीले संयुक्त कार्यक्रम गर्न सकिएला, त्यही मात्रै मुद्दामा, अरू बाँकी मुद्दा हाम्रो मिल्दैन, त्यो कुरा प्रष्टै छ। बाँकी मुद्दा भनेको? बाँकी मुद्दा चाहिँ अब जस्तो भन्यो भने राष्ट्रिय स्वाधीनताको विषय भयो, अब अरू धेरै विषयहरू होइन, यो नीतिगत कुराहरू भयो होइन, कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ भन्ने कुरा भयो, यो सबै कुरामा त केही पनि मिल्दैन हाम्रो। त्यही विषयमा मात्रै मिल्ने कुरामा अब हामी उहाँहरूको कार्यक्रममा भाग लिनु भनेको पनि के हो भने एक प्रकारको सहकार्य त भयो नि। हामीले सडकमा गर्दा सँगै उत्रिने कि नउत्रिने भन्ने कुरामा चाहिँ हाम्रो सल्लाह ठोस भएको छैन। तर उहाँहरू हामीसँग त्यति धेरै इच्छुक पनि देखिनु भएको छैन, किनभने इमेज बिग्रिन्छ नि त उहाँहरूको। मालिकहरू त होइन प्रश्न उठाइदिएला, त्यस्तासँग मिलेर तिमीहरू कार्यक्रम गर्न थाल्यो, के गर्न आँटेको भनिहाल्छन् बिचरा। उहाँहरूको पनि बाध्यता छ, त्यो पनि हामीले बुझेका छौँ फेरि। त्यसकारण त्यो हो। अब उहाँहरूको यो मित्रता कतिन्जेल टिक्छ भनेर चाहिँ भन्न सकिँदैन। र अघि यहाँले प्रश्न गर्नुभयो ओलीसँग पनि त्यहाँ गएर चाहिँ मिल्ने हो कि भन्ने पनि त्यो टुस बाँकी नै छ। त्यो सानो त्यहाँ जोडिरहेको छ अहिले पनि, त्यो चुँडिएकै छैन। अब जहाँसम्म यो उनीहरूको म स्थिति देख्छु, खास गरेर प्रचण्ड माधवजीहरूको, उहाँहरूको स्थिति चाहिँ अब पहिला त नेपाली कङ्ग्रेस पनि एक ढिक्का भएर आयो भनेको थियो, नेपाली काङ्ग्रेस त देखिहाल्यो, शेरबहादुर देउवा त पुरै चुनावमा जाने भइहाल्यो। दुई किता जस्तो देखियो काङ्ग्रेसमा यस सवालको पर कुनै चिजले काम गर्यो, त्यहाँ काम गर्यो। अब शेरबहादुर देउवा त उता लागिहाले, हामीलाई लाग्छन् भन्ने पनि लागेको थियो। अब यहाँ पनि अब यदि सर्वोच्च अदालतले चाहिँ अब यो ठिक छ, चुनावमा जाँदाखेरि यो निर्णय जुन भएको छ यो ठिक भयो भने, जसरी शेरबहादुर देउवाले भनेका छन् त्यो केही आधारै भएर भने होलान्, सबै भाग लिन आउँछन् भनेको छ नि। उनीहरूको बिचमा वार्ता पनि भएको होला, हामीसँग त्यस्तो वार्ता हुने कुरा त छैन। तर राजनीतिक परिवेशलाई चाहिँ अध्ययन गर्दाखेरि के देखिन्छ भने यो माधव नेपाल र प्रचण्ड पनि जाने बाटो त्यही हो भने देखिन्छ, चुनावमै जान्छ भन्ने। किनभने अब के गर्ने त, सर्वोच्चले अर्थात् जुन एउटा सर्वोच्च अदालतले जुन कमिटी बनाएको छ संवैधानिक इजलास, त्यसले प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावनालाई तपाईँहरू त्यति निकट देख्नुहुन्न? अर्थात् होइन, त्यो चाहिँ के देख्छौँ भने हामी त्यहाँ, किनभने ओलीले सबै सेटिङ मिलाएका छ भन्ने छ। अहिलेसम्मका अदालतका स्टेपहरू हेर्दाखेरि त्यो हो जस्तो लाग्छ बढी। निर्वाचन आयोगको चाहिँ सर्वोच्चको स्टेपहरू गर्दाखेरि पहिले अब सिनियर न्यायाधीशहरूलाई नराखेर जुनियरहरूलाई राख्ने, त्यो पनि चाहिँ ओली पक्षकालाई बढी उ गर्ने, त्यो पनि भयो। अहिले त त्यो त उनी आफै पछि हटेपछि त त्यो समस्या भएको छैन। तर त्यस्ता कदमहरू चाहिँ बिचबिचमा भएको हुनाले के देखिन्छ भने यो सेटिङ हुन पनि सक्छ होइन। यदि त्यो भयो भने र सर्वोच्च अदालतले त्यति अहिले त त्यसको विरुद्धमा छ जनमत, किनभने त्यो नेकपा मात्रै छैन नि त, सत्ताधारी नेकपा माधव नेपाल मात्रै छैनन्, त्यो खतरा देखेका हुनाले सबै अहिले त मानवाधिकारवादीहरू पनि छन्, सिभिल सोसाइटी छन्, सबै लागेका छन् नि होइन। यहाँका डेमोक्रेटहरू सबै इमान्दारीपूर्वक लागेका छन् उनीहरू, यो चाहिँ प्रतिगमन गर्नको निम्ति भएको हुनाले यो हुनु हुँदैन भनेर लागेका छन्। त्यस कारण यो उनीहरूको हातमा मात्रै पनि छैन। तर यदि यति हुँदाहुँदै पनि सर्वोच्चले यदि त्यो निर्णय गरियो भने प्रचण्ड र माधव नेपालजीहरू चुनावमा जानुहुन्न भन्ने चाहिँ उही शेरबहादुर देउवा काङ्ग्रेसको जस्तै बिस्तारै भन्दै, किनभने हाम्रो सर्वोच्च अदालतको निर्णय भन्दा त जनतामाथि हुने भन्दै एउटा के भन्दै उहाँहरू पनि लुसुक जानुहुने हो कि भन्ने सम्भावना बढी देखिन्छ। किनभने त्यो बाहेक उहाँहरूको कार्यक्रम छैन नि, के को लागि अब बस्ने त, बाहिर बसेर के गर्ने? उहाँले नहुने पनि चुनाव त हुने भयो, चुनाव हुने भइसकेपछि त ओली जित्ने भयो, अब आफू त बाहिर भइयो। अब त्यो बाहिर भएको त्यत्रो सपना, सत्ताको सपना देखेर जाने मान्छे बाहिर भएपछि त सपना चकनाचुर हुने भयो। त्यसबाट हेर्दाखेरि के भने उहाँहरू त्यसमा धेरै टिक्नुहुन्छ भन्ने लागेको छैन। अस्ति हामीले त्यही कुरा उठाएको थियौँ, तपाईँले क्लियर गर्नु पऱ्यो नि, यदि यो पुनर्स्थापना भएन भनेर यो चुनाव भयो भने के गर्छौँ भन्ने कुरा नि प्रश्न हुनु पऱ्यो नि त। त्यसमा के उहाँहरू मौन रहनु? उहाँ माधवजीले पछि जवाफ दिनु भएन त्यो कुराको चाहिँ। अब यो जुन अवस्थामा नेपालको राजनीति पदार्पण गरेको छ नि, तपाईँहरू एउटा प्रयास गरिरहनु भएको छ,
यिनीहरू कम्युनिस्टका नाममा ढोंगी भए, हामीलाई ठुलो नोक्सान भयो जो तपाईँहरू भनिरहनु भएको छ। तर अब मानिसले बुझ्दाखेरि के हुने भयो भने नेपालमा अब कम्युनिस्ट हौँ भन्नेको नाममा अब विद्रोह या नेपालीजनले साथ दिने आँधीबेरी आन्दोलनको आँधीबेरी सिर्जना हुने सम्भावना समाप्त भएर गयो। मानिस त्यसो भन्छन्। किन त्यसो भन्छन् भने यत्रो यहाँहरूकै शब्दमा जनयुद्ध भनेर तपाईँहरू आउनुभयो, 17,000 मानिसको जीवनलीला समाप्त भयो, ठुलो धनको पनि समाप्त भयो, नोक्सान भयो। तर अन्ततोगत्वा यो विगतको 47 को संविधानले प्रदान गरेको अधिकार अर्थात् संसदीय प्रकृतिको सिस्टमभन्दा फरक खालको केही देखिएन। नेपाली जनजीवनमा खास कुनै परिवर्तन आएन, तात्विक भिन्नता आएन। अनि विदेशीहरूको खेलोफडको हिजोको भन्दा झन्झन बढेर गयो। हामीले काङ्ग्रेस पनि भोग्यौँ देख्यौँ, पञ्च पनि हिजो भोगेकै हो देखेकै हो, कम्युनिस्ट पनि भोग्यौँ, अब भयो पुग्यो भन्ने निष्कर्षमा सायद नेपाली जनता पुग्दैछन् या पुग्छन्। तपाईहरु कसरी राजनीति गर्नुहुन्छ बताइदिनुस् त। अब कसरी कहाँ तपाईहरुको राजनीति गर्ने थलो खै? यो चाहिँ के भएको थियो भने एउटा त मान्छेहरुलाई त्यो लागेकै हो। त्यो भन्दा अगाडि एकता हुँदाखेरि पनि यहाँ आधी बेरी अर्कैतिर आथ्यो। ल अब कम्युनिस्ट जति एकता भएछन्, अब बाँकी चाहिँ यो जडसूत्रवादी कुरै नबुझ्नेहरू, एउटै एकरो लागेको लाए गर्नेहरू, यस्ता मान्छे मात्रै बाँकी रहेछन् बाहिर भनेर हामीलाई देखाइन्थ्यो। त्यो है कुरै नबुझ्ने यिनीहरूलाई भनेर भन्थे। एकपल्ट मान्छे त्यसरी चाहिँ नि माने रनभुल्नमा परेका थिए। अहिले आएपछि ती मान्छेहरू के भन्न थालेका छन् भने होइन तपाईहरुले कसरी बुझ्नु हो यसरी बिग्रिन्छन् भनेर। पहिले बुझ्या जस्तो भयो त खतम रहेछन् नि यिनीहरू त। तपाईहरुले भनेको कुरा मिल्यो त्यहाँ भनेर अब मान्छे त्यसो भने र हामीलाई त्यतिखेर एकतामा जानुपर्छ भन्थे। अहिले तपाईहरु नगएर ठिक भएछ भन्छन् ती मान्छेहरू। फेरि बुद्धिजीवी भन्नेहरू नगएर ठिक गर्नुभएछ। अब के नारा लाउन थालेछन् भने उनीहरू अब तिनीहरू बाहेकका कम्युनिस्ट मिल्नु पर्यो भन्ने थाले। अहिले त्योदेखि बाहेकका कम्युनिस्टहरू चाहिँ मिल्नु पर्यो। अब तपाईहरु पनि हुनुहुँदो रहेछ नि त 23-24 दल भन्नुभएको छ, उ गर्नुभएको छ। त्यो चाहिँ मिलेर एउटा शक्ति अब त्यताबाट बनाउनु पर्यो। यी त खतम भए यिनलाई चाहिँ ठोक्नु पर्यो भन्ने अहिले त्यो आएको छ। किनभने जनता चाहिँ के हुन्छन् भने कहिले निराश हुन्छन्, बिचरा हैरान हुन्छन् हैन, र उनीहरुमा त्यस्तो आउँछ। तर यो समाजमा परिवर्तन त भएको हुँदैन फेरि हैन। थिचोमिचो उस्तै छ। मान्छेलाई उत्पीडन हेर्नुस् त। अहिले चाहिँ मान्छेलाई के खाने भन्ने नै समस्या छ। हेर्नुस् त यत्रो विकराल समस्या पैदा भएको छ कोभिड-19 ले गर्दाखेरि। अब यो अवस्थामा रोजगारी छैन, केही छैन। अब यसको समस्याको हल त भएको छैन। फेरि रिस त उठेको छ तर समस्याको हल भएको छैन। त्यसकारण यो समस्याको हल जसले दिन्छु भने चाहिँ जनता अब त्यहीतिर लाग्छ। अब जनताको त त्यही हो। किनभने अब यहाँ अहिले राजावादीहरू भन्नेहरू पनि जुलुस गरे, मान्छे त्यहाँ पनि हिँडे न यताबाट पो हुने हो कि विकल्प खोज्दैछन् नि मान्छे। किनभने जनताले त्यसै हुन्छ। जनताको चरित्रै त्यस्तो हो। सजिलै तरिकाले हुन्छ भने, राम्रो सम्पन्नता आउँछ भने सजिलो तरिकातिर जान्छन् जनताहरू। जब हुँदै भएन भनेदेखि त कठोर बाटो पनि उनीहरू पक्रिन बाध्य हुन्छ। यसको अर्थ के यथास्थितिमा चाहिँ अब चल्दैन, यसले एउटा बाटो चाहिँ लिन्छ, यो वा त्यो राइट एन्ड लेफ्ट जुन बाटो भए पनि भन्ने तपाईको भनाइ एकदम त्यो हो। के सम्भावना चाहिँ के देख्नुहुन्छ? कसरी अब सम्भावना के देखिन्छ भने अब पछि फर्किने चाहिँ सम्भावना म देख्दिनँ। पछि फर्किने सम्भावना त्यो इतिहासको नियमबाट पनि मिल्दैन। र फेरि राजतन्त्रले चाहिँ त्यतिखेर धेरै राम्रो गरेर हैन, राजतन्त्रको विरुद्ध कु गरेर अर्को व्यवस्था आएको भए पो त्यो स्थिति हुन्थ्यो। अब राजतन्त्रका विरुद्ध जनता सडकमा उत्रिएर, लाखौँ जनता सडकमा उत्रिएर चाहिँ हटाएका इतिहास त यिनै जनताले भोगेको कुरा हो। अब फेरि त्यतातिर फर्किने भन्ने कुरा चाहिँ यो पश्चगमन हो, उल्टो दिशातिर हिँड्ने कुरा हो। इतिहासलाई उल्टो बाटोतिर लैजाने कुरा यो हुँदैन। यो सम्भावना म देख्दिनँ। र आखिर चाहिँ अग्रगमनतिरै जान्छ। अग्रगमन भनेको अब कसलाई भन्ने? जस्तै एउटा नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा लामो समयदेखि छ। उसले लामो समय राज्य पनि सञ्चालन गर्यो। त्यसप्रति पनि मानिसले एक खाले सायद धारणा बनाए। कम्युनिस्ट हौँ भन्नेहरूलाई पनि भोग गरे। अनि त्यो अग्रगमनमा लैजाने भनेको बाह्य तागत हो कि अथवा को हो जुन यो प्रयोजनको हेतु
जो विदेशीहरूको सलबलाहट सक्रियता दक्षिण उत्तर पश्चिममा त एज अ होलमा त कोही पनि बाँकी रहेन नि त। अनि कसलाई अग्रगमन भन्ने कसलाई प्रतिगमन भन्ने आफ्नो हेर्ने दृष्टिकोण अलग अलग छ। मानिस विभाजित छ, नेपाली समाजमा ध्रुवीकृत हुँदैछ। यो कहाँ जाने बताइदिनुहोस् त। तपाईँ एउटा अनुभवले पनि अलिकति राजनीति एउटा दलगत स्वार्थभन्दा माथि उठेर बताइदिनुहोस् न। यो जुन ठाउँमा नेपाली समाज पदार्पण गरेको छ र नबुल्लमा छन् नेपालीहरू, न नेतृत्वको सवाल उपर विश्वासयोग्य अवस्था छ, न नेपालीले सुख पाउने छाँटकाँट छ, न विकल्प ठ्याक्कै यो भनेर त्यो पहिले आएको स्थिति छ। यसलाई कसरी चिर्ने? एकदम ठिक भन्नुभयो। अहिले मान्छे रणमुल्ल परेको स्थिति छ, सङ्क्रमण काल आएको छ। अहिले कता जाने हो होइन, अहिले भन्न नसकिने जस्तो अवस्था भएको छ नि। यथास्थितिमा पनि रहँदैन र एउटा कि चाहिँ पश्चगमनतिर जान्छ कि अग्रगमनतिर जान्छ यथास्थितिमा। अब जनताले के देखेका छन् भने स्पष्ट भन्दाखेरि अग्रगमनतिर जाने शक्ति कमजोर देखेका छन्। हो पनि फेरि हाम्रै पार्टी फुट्दा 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 चाहिँ कमजोर भएको छ। अब अरूको तुलनामा हाम्रो पार्टी, यो कमजोर पार्टीले चाहिँ नेतृत्व गरेर अग्रगमनलाई चाहिँ एउटा निकास दिन सक्दैन भन्ने मान्छेलाई लागेको छ। त्यो विश्वास भइसकेको छैन, विश्वास आर्जन हामीले गर्न सकेका छैनौँ। त्यसो हुनाले अहिले नभएको हो। तर समय क्रममा के हुन्छ भने परिवर्तनगामी मान्छेहरू त ध्रुवीकरण हुन्छ। म यहाँलाई सम्झाउँ, जनयुद्ध गर्नुभन्दा अगाडि हाम्रो पार्टी, अहिलेको हामीसँग जति पार्टी छ नि हामीलाई त थाहा छ नि होइन, एक थाहा छ नि त। त्यो आफू त्यही प्रक्रियामा गएको हुनाले सबै थाहा छ। जनयुद्ध सुरु गर्ने बेलामा हाम्रो जति पार्टी थियो त्यो अहिले हाम्रो क्रान्तिकारी माओवादी त्योभन्दा धेरै ठुलो पार्टी छ। त्यसबेला त्यति कमजोर अवस्थाबाट उनीहरूले जनयुद्ध प्रारम्भ गर्यो। सानो पार्टी थियो, हेपेर यिनै ओलीले भनेको हो नि, गुलेली हान्ने ढङ्ग छैन, एउटा गुलेली त छैन हातमा, बन्दुक उठाउने र यिनीहरूले के सुन्नु परेको भन्थे यिनीहरूले। यस्ताले गरेर चाहिँ अब मान्छेहरूले, जनताले नि के भन्छ भने पहरोसँग चाहिँ कुइनाले ठेलेर नि हुन्छ, तपाईँहरूले के गर्नुभएको यस्तो, यो सोचै नसोच्नुहोस् भन्थे हामीलाई त्यतिखेर पनि तयारीमा हामी जाँदाखेरि। तर त्यही पार्टीले आखिरमा गएर चाहिँ त्यत्रो चाहिँ वो गर्यो होइन, जनयुद्धको नेतृत्व गर्यो। त्योभित्र विश्वासघात गद्दारी भयो, त्यो अर्को पाटो हो त्यो। तर गर्न त गरेको हो नि, सारा संसारलाई चकित बनाइदियो एउटा त्यो शक्तिले। भनेदेखि अहिले सानो देखेर त्यसले चाहिँ केही पनि गर्न सक्दैन भन्ने कुरा होइन। मुख्य कुरा के हो भने माओले भन्नुभयो जस्तै जब चाहिँ चैत वैशाख जेठमा चाहिँ सबै चाहिँ पात पतिङ्गर झुरुम्म भएर बसेको छ भनेदेखि त्यसलाई धेरै ठुलो झोसेर हुँदैन, पर्दैन। एउटै झिल्कोले बनेलो कत्रो डढेलो लगाइदिन्छ हेर्नुहोस् त। अमेजन जङ्गल चाहिँ डढेलो खरानी पार्ने त पहिले त एक ठाउँबाट सानोबाट झिल्को लागेर हुने हो नि त। त्यो त नेपालमा पनि त्यही भएको थियो, सानो झिल्को थियौँ हामी, तर डढेलो लाग्नको लागि वातावरण तयार भएको थियो अनि डढेलो लाग्यो। अब अहिले पनि के हुन्छ भने क्रान्तिकारी झिल्को चाहिँ छ नि, हामी चाहिँ पछिको डढेलो नि बन्न सक्छौँ। अब हामीले चाहिँ हामी निराश भएको छैन, किन इतिहासको नियम यो हो, क्रान्ति र प्रतिक्रान्ति केही बिचबाट अगाडि बढ्दै गएर अन्तिममा क्रान्ति सफल हुने हो। त्यो त फाइनल भइहाल्यो नि, क्रान्ति सफल भइसकेपछि त अनि त्यसले त अर्को कोर्स पक्रिहाल्छ नि। त्योभन्दा अगाडि यो तलमाथिहरू भइरहने, दायाँ बायाँ भइरहने। त्यस कारण चाहिँ के हो भने यहाँ अहिले सम्भावना अग्रगमनकै छ। क्रान्तिकारी शक्तिहरू सबै सिद्धिएका छैन, क्रान्तिकारी शक्तिहरू कमजोर मात्रै भएको हुन्। यहाँ नेपालमा क्रान्तिकारी शक्ति भन्ने रहँदै नरहेको भएदेखि अन्धकारै हुन्थ्यो, अर्को नयाँ जन्मिन कति वर्ष कति युग लाग्ने थियो। तर अहिले त्यो स्थिति छैन नेपालमा। क्रान्तिकारी शक्ति विद्यमान छन्, तिनीहरू प्रयास गरिरहेछन् र अग्रगमनतिरै जान्छ यो समाज। यो कुरा चाहिँ निश्चित हो। कहिले जान्छ, के गर्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। अब यो बताइदिनुहोस् त, जुन सिस्टममा हामी यतिखेर छौँ, काङ्ग्रेस सायद आफ्नो अनुकूल अवस्थाको पर्खाइमा छ। यदि चुनाव भयो भने प्रथम पार्टी हुन सक्ने सायद ऊ विश्लेषण निकाल्दैछ नेपाली काङ्ग्रेस। अनि त्यो काङ्ग्रेस यदि प्रथम पार्टी भयो भने फेरि उसले भन्छ आफूलाई प्रजातन्त्र अनि समाजवादको त कुरा ऊ पनि गर्छ। त्यसलाई अग्रगमन मान्न सकिन्छ कि त? उनीहरू अब अहिले भन्नुहोस् न, अहिले यहाँ ओलीले प्रतिगमनतिर लान खोजेका छन्। माधव नेपालहरू यिनीहरू चाहिँ अब अहिले यथास्थितिमा जस्तो देखिन्छन्। अब हामी लगायतका अलि अग्रगमनको कुरा गर्छौँ, शक्तिको कुरा छोड्नु कोसँग धेरै छ भन्ने कुरा।
अहिले यस्तो यो शक्ति सन्तुलनमा उनले ओलीतिर सपोर्ट गरेको देखिन्छ। देउबाले त ओलीलाई सपोर्ट गरिसके भने पनि हुन्छ, घोषित चाहिँ गरेका छैनन् भनेपछि ओलीले के को प्रतिनिधित्व गर्छन् त? अब त्यसो भए त्यो ओलीले नै अग्रगमनको प्रतिनिधित्व गरेको हुनु पर्यो, त्यो त होइन। उनले त प्रतिगमनको प्रतिनिधित्व गर्ने भएको हुनाले देउबाजीको लाइन प्रतिगमनको नजिकै छ। उनी प्रतिगमनकारी अहिले यसमा भयो भन्ने हो भन्दा नि त्योतिर नजिकै छ उनको। भनेपछि उनीहरूले जिते भने आखिर ढिलो चाँडो चाहिँ त्यो अहिलेसम्म मूल्याङ्कन गर्दा पार्टीको समग्र मूल्याङ्कन गर्दा त देउबाको लाइनै हाबी छ नि त। त्यहाँ बहुमतमा उनी छन्, उनले जे सोध्छन् त्यही हुन्छ काङ्ग्रेसमा। हो त्यहाँ रामचन्द्रजीको ग्रुप अलिकति विरोध गरेका छन्, त्यो विरोध गरेर के गर्ने, हुने त त्यही हो। त्यसै हुनाले यो यसबाट अग्रगमन हुने सम्भावना छैन, पश्चगमनैतिर जान्छ यो। तपाईँको दृष्टिकोणमा नि हामीले सबै खाले उपयोग भोग चलन देख्ने काम सिस्टमहरूको राजनीतिक नेतृत्व पङ्क्तिको हरेक प्रणालीको देख्यौँ। संसारमा त्यो विकासको अत्यन्त राम्रो सुदृढ अवस्था हेर्दाखेरि कतिपय तुलनात्मक बेनोभलेन्ट डिक्टेटरको जो हामी कुरा गर्छौँ त्यस्तो भएको देशहरूमा चाँडै समृद्धि भएको छ। मानिस सिङ्गापुरको पनि कुरा गर्छन्, मानिस मलेसियाको पनि कुरा गर्छन्, चीनको पनि कुरा गर्छन्, कतिपय अरू देश पनि उदाहरणको रूपमा लिन सकिन्छ। सायद त्यो परीक्षण गर्नुपर्ने अवस्थामा नेपाल पदार्पण गर्दैछ भन्ने चाहिँ कतै तपाईँहरूलाई लाग्दैन? त्यो चाहिँ के हो भने ऐतिहासिक बाध्यताबाट पहिला कुनै बेला इतिहासमा त्यस्तो आउँछ। जस्तो दक्षिण कोरियामा भयो, छिट्टै विकास गरे उनले होइन। अब त्यो मलेसिया भयो, सिङ्गापुर भयो, यहाँ जुन द्रुत गतिमा विकास भयो भन्ने कुराहरू आयो, त्यो ऐतिहासिक आवश्यकता हो कि होइन त? त्यो बेनिभोलेन्ट डिक्टेटर भन्ने चाहिँ ऐतिहासिक आवश्यकता होइन। त्यो आवश्यकता केही समयको लागि बन्न सक्छ, इतिहासको नियम त त्यो होइन। तर त्यो भएपछि चाहिँ तत्कालको समस्या त्यसले हल गरिदिन्छ। ल भनौँ न, दक्षिण कोरियामै त्यो सधैँको लागि त रहेन नि, आखिर त अर्को सिस्टम चाहिँ ल्याउनु पर्यो त्यो पनि। मलेसियामै भन्नुहोस्, महाथिर मोहम्मद चाहिँ अब उनी 92 वर्ष भइसकेको त्यो बुढो मान्छे होइन, जनताबाट निर्वाचित भएर अब 92 वर्षको उमेरमा त्यसको पार्टी, उनको पार्टी खतम भएर चाहिँ भ्रष्टाचारी भएर गनाएर अर्को पार्टी बनाएर सङ्गठन बनाएर चुनावमा जितेर प्रधानमन्त्री पनि भयो नि उनी होइन। त्यसकारण चाहिँ त्यस्तो पनि हुन्छ। आखिरमा गएर हुने चाहिँ के हो त भन्दाखेरि त्यो त स्थायी त भएन, त्यो डिक्टेटरसिप त लामो समय त चल्दैन, त्यो अस्थायी चाहिँ हलको मात्रै हो त्यो। त्यसकारण चाहिँ हामीले इतिहासको चाहिँ त्यो नियम चाहिँ होइन, त्यो कतिपय अवस्थामा त्यस्तो हुने गर्छ, तर चाहिँ इतिहासको नियम चाहिँ अलि बेग्लै हो। र हामीले जुन सिस्टम चाहिँ अलि निरन्तर स्थायी भएर अगाडि बढ्ने सिस्टमलाई नै आखिरमा स्थापित गर्नुपर्छ। तपाईँहरू यो सिस्टमभन्दा अलग हुनुहुन्छ, यो संविधानलाई पनि तपाईँहरू स्वीकार्न तयार हुनुहुन्न। जो खाली मानिस अहिले यो सिस्टमभित्र छन् त यो सिस्टमबाट कसरी सुधार हुन सक्छ भनेर बताइदिनुहोस् त। काङ्ग्रेसको लामो समय परीक्षण भयो, जो नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् मान्छेले बुझ्दाखेरि कम्युनिस्टहरूको पनि लामो परीक्षण भयो। घटनाले यीबाट सुधार हुँदैन भन्ने अर्थ लाग्छ। नेपाली जन अब विकल्प के हुन सक्छ भन्ने काहीँ न काहीँ खोजीमा सायद छन्, तर त्यो उपयुक्त विकल्प नभेटेको स्थिति पनि छ। अनि अब मानिसले विकल्प नखोजेर के खोज्ने त? यो विकल्प खोज्नु एकदम स्वाभाविक हो, निश्चित हो नि त। मैले सिस्टमको विकल्प विकल्पै भने अहिले नै जुन कुराहरू भएको छ नि, ओलीले यसो गर्यो भनेर जो भन्दै गरिन्छ, त्यो ओलीले मात्रै गरेर भएको हो त्यो कि त्यो सिस्टममै खराबी छ? हामीलाई चाहिँ के भने ओलीले त उनी त्यसको प्रक्रियाको नेतृत्व उनले गरे, त्यो त उनी त दोषी छन्, तर सिस्टमै दोषी छ। यो सिस्टमले हुँदैन। जस्तो भनौँ न, सिस्टम यदि चाहिँ अर्कै भइदियो भनेदेखि त त्यसलाई व्यक्तिलाई कन्ट्रोल गर्छ नि। अहिले ट्रम्पले के गर्न हेर्नुहोस् त, विद्रोह गरेको, त्यहाँ 5 जना मान्छे चाहिँ मरिसके त्यहाँ त्यो क्यापिटल हिलमा उसले चाहिँ त्यो घटना घटाएर। अझै चाहिँ आजको न्युजमा अघि आइरहेको छ, ठाउँ ठाउँमा विद्रोह सङ्गठित गर्दैछन् भन्ने आज। तर सबै विरोध गरेर त्यसलाई त कन्ट्रोल गर्ने भयो नि त उसलाई। त्यो त सिस्टम चाहिँ भएपछि त्यसलाई कन्ट्रोल गर्छ, व्यक्तिले मात्रै जतिसुकै गर्न खोजेर नि हुँदैन। त्यसकारण ओलीलाई मात्रै जुन दोषी चलाएर उनलाई मात्रै दोषी बनाएर सुख पाइँदैन। यो सिस्टम नै दोषी छ र यसको विकल्पै खोज्नुपर्छ।
हामीले भनेको विकल्प के हो भने हामीले त्यसै हुनाले हामीले चाहिँ जनगणतन्त्र चाहिन्छ नेपालमा, त्यही चाहिँ विकल्प देखियो। अरू त सबै हेरियो, गणतन्त्र भन्दा बाहिरको विकल्प खोजेर हुँदैन। तर यही भएको गणतन्त्र पनि विकल्प भएन, त्योभन्दा राम्रो गणतन्त्र चाहियो। त्योभन्दा राम्रो गणतन्त्र त हामीले देखेको दुनियाँमा त्यो इतिहासले नै साबित गरेको के हो भने जनगणतन्त्र हो। अब त्यही मात्रै बाँकी छ नेपालमा, त्यही नै विकल्प अब नेपालमा आउन सक्यो भने त्यसले हल गर्न सक्छ भन्ने हामीलाई लाग्छ। सम्भव छ त? जुन अवस्था हाम्रो सामाजिक बनोट, हाम्रो सामाजिक संस्कार, परम्परा, मूल्य, मान्यताका पक्षहरू छन्, भलै नेपाली समाज सायद कतिपय मानिस भन्छन् त्यही कारण पनि हामी पछि परेका छौँ भन्ने दृष्टिकोण पनि राख्छन्। त सम्भव छ त? तपाईँहरू जो कल्पना गरिरहनु भएको छ, जुन सपना देखिरहनु भएको छ, अब त्यहाँ त्यो विकल्पप्रति जनताको अलिकति भ्रम छ। हामीले चाहिँ कम्युनिस्टहरूप्रति त पहिले त कम्युनिस्टले बुढो भएपछि गोली हानिदिन्छ भन्थे। कमसेकम एमाले एउटा काम चाहिँ के गर्यो भने बुढाहरूलाई भत्ता दिएपछि चाहिँ होइन रहेछ, भत्ता भ्रमबाट मुक्त भए। त्यस्तो भ्रम त धेरै छ अहिले। त्यसकारण जनगणतन्त्रले हाम्रा सबै कुरालाई ध्वस्त बनाइदिन्छ, त्यो हुँदै होइन। नभएको कुरा मान्छेले सोचिरहेका छन्, किन त्यो त जनताको लागि ल्याएको व्यवस्था हो नि त्यो। अनि जनताका चिज चाहिँ जम्मी सिद्ध्याइदिने। तर माओको कल्चरल रेभोल्युसनको नाममा धेरै ठुलो जनधनको क्षति भएको त्यो इतिहास पनि छ नि, त्यसकारण मान्छे अलिकति आत्तिन्छन् पनि त्यो इतिहास पढेर। होइन, त्यो कल्चरल रेभोल्युसन त वास्तवमा चाहिँ त्यो जनताका विरुद्ध त छँदै थिएन, पार्टीभित्रै पैदा भएका पुँजीपन्थीका विरुद्ध लडिएको हो त्यो। पार्टीभित्रै उब्जिएका पुँजीपन्थीहरूका विरुद्ध लडेको हो त्यो, होइन? त्यसकारण चाहिँ त्यो आम जनतालाई त त्यसले छोएन त्यो, होइन? जनताको मोबिलाइजेसन चाहिँ भयो। किनभने त्यसले चाहिँ के गरिदियो त भनेदेखि ती त राष्ट्रपतिसम्मलाई लक्षित गरिदियो नि त। होइन, उहाँको जो लङ मार्च गर्नुभयो, उहाँले जुन खालको गतिविधि गर्नुभयो, नोक्सान त जनको धेरै भयो नि, ठुलो सङ्ख्याका मानिसहरू मारिए, यो वा त्यो, त्यसकारण त्रसित छन् नि। होइन, त्यो चाहिँ के भयो भने जस्तो लिउ साउची राष्ट्रपति नै थिए, राष्ट्रपतिकै विरुद्ध लक्षित भइसकेपछि त अब त्यहाँ त उनीहरूको चाहिँ उसमा त क्षति त हुने नै भयो। तल्लो तह मात्रै भयो भए खासै हुने थिएन। राष्ट्रपति जस्ता कैयौँ मन्त्रीहरू, मेयरहरू त्यसमा संलग्न थिए, पुँजीवादी बाटो पक्रे। अनि उनीहरू चाहिँ नि अब माओवादीहरूको बिचमा परेको थियो। त्यो आम जनसमुदाय चाहिँ त्यसरी चाहिँ संलग्न हुनु त्यसमा त बेग्लै कुरा हो, नत्र उनको हितसँग जोडिएको विषय चाहिँ यो पुँजीवाद आयो भन्ने विषय त थियो। पुँजीपन्थीहरूले पुँजीवाद ल्याउन खोजे भन्ने थियो। त्यसकारण त्यसले त्यस्तो असर अहिले यहाँ पर्ने कुरा हुन सक्दैन। त्यो त इतिहासको खास चरणमा पैदा भएको समस्या हो त्यो। म कार्यक्रमको ठिक अन्त्यमा आएँ। तपाईँहरूको आगामी कुनै त्यस्तो तत्कालीन योजनाहरू, जस्तो तपाईँहरूकै 4वटा पार्टी वैद्य, तपाईँको मोहन वैद्यजीको नेतृत्व जहाँ तपाईँ सिनियर नेता हुनुहुन्छ तपाईँ, अनि त्यसपछि विप्लव, ऋषि कटेल र अर्को आउतीजीहरूको एउटा जोइन्ट पनि कुरा तपाईँहरू गरिरहनु भएको छ। के प्रयोजनका लागि तपाईँहरू गरिरहनु भएको छ र आगामी दिनमा उत्पन्न हुन सक्ने खतरनाक कुनै त्यस्तो अवस्था उप तपाईँहरूलाई केही आभास भएको छ जुन अहिलेको राजनीतिक कोर्स देखा पर्छ? अब यो चाहिँ हामी चाहिँ एकताबद्ध भएको चाहिँ विकल्पको खोज्ने, विकल्प चाहियो, यसले हुँदैन भन्ने शक्तिहरूको बिचमा ध्रुवीकरण हुँदैछ। अब हाम्रो बिचमा अहिले वार्ता चलिरहेछ, त्यस्तो एउटा कुनै कमिटी नि बनेको छैन, छलफलकै क्रममा छौँ हामी। यो चाहिँ विकल्पको खोजी गर्ने र विकल्प प्रस्तुत गर्ने र जनतालाई विश्वस्त गराउने। विप्लवजीहरूसँग पनि सहयात्रा उहाँहरूसँग नि हो, 4वटा पक्ष हो हामी। अब यो चाहिँ हामीले देखेका छौँ। अर्को जहाँसम्म खतराको कुरा हो, त्यो खतरा चाहिँ त्यो खतराको सम्भावना हामी देखिरहेका छौँ। तर कहिले हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ भन्न धेरै गाह्रो हुन्छ, किनभने त्यो भित्री कुराहरू हुन्छ त्यसमा। र अहिले ओलीजीले जति तयारी गरिरहेका छन् त्यो त्यसैको लागि हो भन्ने लागेको छ हामी। यो चाहिँ एक ठाउँमा गएर यो सङ्कटकाल घोषणा गर्ने, राष्ट्रपति शासन लाउने र सङ्कटकालभित्रै चाहिँ यहाँ धेरै चाहिँ उथलपुथल गरिसक्ने त्यस्तो योजनामा छन् भन्ने नै देखिन्छ। हस्, धन्यवाद चाहिँ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपी गजुरेल, नेकपा क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। Nepal Telecom, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.